नमस्कार सबैजनालाई. आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट जोमेट्री च्याप्टरको एङ्गल बिट्विन टु लाइन्स को सब टपिकभित्र पर्ने केही इक्जाम्पल्सहरू र त्यो सम्बन्धी कन्सेप्टहरू क्लियर गर्न गइरहेको छौँ. त्योभन्दा अगाडि हामीलाई नोट्सको रूपमा थाहा हुनुपर्ने कुराहरू भनेको कुनै पनि एउटा लाइन, जस्तै स्लोप अफ लाइन ह्याभिङ इक्वेसन, कुनै पनि एउटा लाइनको इक्वेसन एक्स प्लस बिवाई प्लस सीको टु जेरोको फर्ममा छ भने त्यो लाइनको स्लोप भनेको निकाल्ने फर्मुला भनेको माइनस कोफिसियन्ट अफ एक्स. जस्तै यो कन्डिसन सेटिस्फाई गर्ने भनेको एउटा इक्वेसन, जस्तै थ्री एक्स प्लस फोर वाई प्लस फाइभ इक्वेस टु जेरो, यो पनि एक्स प्लस बिवाई प्लस सी इक्वेस टु जेरोको फर्ममा छ. जस्तै अर्को इक्वेसन भनेको एक्स प्लस वाई प्लस फाइभ इक्वेस टु जेरो, यो पनि एक्स प्लस बिवाई प्लस सी इक्वेस टु जेरोको फर्ममा छ भने यिनीहरूको स्लोप निकाल्ने फर्मुला भनेको माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई. र हाम्रो यो कुरा भयो. र अर्को कुरा भनेको के छ भन्दा इक्वेसन अफ अ लाइन. जस्तै हामी एउटा लाइन मानौँ, यो लाइनको इक्वेसन हामीलाई थाहा छैन, इक्वेसन अफ लाइन निकाल्नु छ भने यो इक्वेसन अफ लाइन निकाल्ने तरिका यदि के दिएको छ अरे, इक्वेसन अफ लाइन पासिङ थ्रु अ पोइन्ट, एउटा पोइन्ट, एउटा कुनै पनि पोइन्ट, यो पोइन्ट मानौँ एक्स वान कमा वाई वान हो र यसको स्लोप एम हो भने यसको इक्वेसन निकाल्ने फर्मुला के त, वाई माइनस वाई वान इक्वल्स टु एम एक्स माइनस एक्स वान. के अरे, कुनै पनि एउटा लाइनको इक्वेसन जुन लाइन चाहिँ एक्स वान कमा वाई वान कोअर्डिनेटर पास गर्छ र जसको स्लोप एम छ भने त्यसको स्लोप निका के अरे इक्वेसन निकाल्ने फर्मुला के अरे, वाई माइनस वाई वान इक्वल्स टु एम एक्स माइनस एक्स वान. जस्तै म एउटा एक्जाम्पलको रूपमा लिन्छु. जस्तै हामीसँग यो लाइन चाहिँ यसको इक्वेसन थाहा छैन तर यो पास केबाट गर्छ, टू कमा थ्री भन्ने एउटा कोअर्डिनेटरबाट पास गर्छ र यसको स्लोप वान छ, यसको स्लोप वान छ अरे भने यसको इक्वेसन निकाल्नेको फर्मुला के रहेछ, वाई माइनस वाई वान इक्वल्स टु एम एक्स माइनस एक्स वान. वाई भनेको के रहेछ, वाई वानै भयो. यो भनेको के एक्स वान र यो वाई वान. वाई माइनस वाई वान भनेको के रहेछ, थ्री. स्लोप कति, वान. एक्स माइनस एक्स वान कति, टू. भनेपछि इक्वेसन के भयो, वाई माइनस थ्री इक्वल्स टु एक्स माइनस टू. एक्स अब यसलाई लिएर आउँ, एक्स माइनस वाई इक्वल्स टु थ्री माइनस थ्री प्लस टू. देयरफोर एक्स माइनस वाई प्लस वान इक्वल्स टु जेरो इज दि रिक्वायर्ड इक्वेसन. बुझ्नुभयो नि, कुनै पनि एउटा लाइनको इक्वेसन थाहा छैन, त्यसको इक्वेसन निकाल्न भनेको छ तर त्यसको कोअर्डिनेट दिएको छ र त्यसको स्लोप दिएको छ भने इक्वेसन निकाल्ने फर्मुला के, यसलाई के भन्छ भन्दाखेरि इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट यति एन्ड ह्याभिङ अ स्लोप यति. के रहेछ, इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट यति एन्ड ह्याभिङ स्लोप एम इज गिभन बाई वाई माइनस वाई इक्वल्स टू एम एक्स माइनस एक्स वान. र हामी यसको एउटा एक्जाम्पल गरौँ. जस्तो हाम्रो क्वेसन के छ भन्दाखेरि, फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन विच इज प्यारल टु द लाइन ह्याभिङ इक्वेसन यति, टू एक्स प्लस वाई इक्वल्स टू वाई माइनस फोर इक्वल्स जेरो एन्ड मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ टू युनिट्स अलङ वाई एक्सिस. सुरुमा अब यसको हामी फिगरमा रिप्रेजेन्टेसन गरौँ. के भनेको छ, फाइन्ड दि अलङ वाई एक्सिस. सुरुमा जस्तै अब यसलाई म फिगरमा रिप्रेजेन्ट गर्न ट्राई गर्छु. यो एक्स एक्सिस छ हाम्रो, यो वाई एक्सिस छ, होइन. जस्तै मैले रिप्रेजेन्ट गर्नलाई कलर चेन्ज गरेँ. हाम्रो के भनेको छ नि क्वेसन, ल फाइन्ड द क्वेसन अफ स्ट्रेट लाइन विच इज प्यारल टु द लाइन ह्याभिङ इक्वेसन यति. सुरुमा हामीले के गरौँ, टु एक्स प्लस वाई माइनस फोर इक्वेस टु जेरो इक्वेस टु जेरो एन्ड मेकिङ एन इन्टरसेप्ट. भनेको हामीलाई एउटा यस्तो लाइनको इक्वेसन निकाल्नु छ जुन चाहिँ प्यारल छ टु एक्स प्लस वाई माइनस फोर इक्वेस टु जेरो र त्यसले इन्टरसेप्ट अफ लेन्थ टु युनिट्स. यो भनेर चाहिँ के हो, म एक्सप्लेन गर्छु. अलि अर्को कलर युज गरौँ, अलिक देखिएन है, यो कलर युज गरेँ मैले. के भनेको छ, मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ टु युनिट्स अलङ वाई एक्सिस. यो भनेको के हो, म बुझाउँछु है त. कुनै पनि एउटा इक्वेसनले के भन्यो अरे भन्दाखेरि, एउटा इक्वेसन छ अरे, जस्तै यो इक्वेसन बिर्सिनुहोस् एक्चुली, म कसरी एक्सप्लेन गर्छु भन्दाखेरि, जस्तै यो हाम्रो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो है. जस्तै हामीलाई के भनेको छ भन्दाखेरि, एउटा इक्वेसन छ अरे एएक्स, जस्तै एउटा इक्वेसन छ अरे, त्यो इक्वेसनले चाहिँ अब यही कन्डिसन, ल मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ टु युनिट्स अलङ वाई एक्सिस. भनेको के हो भन्दाखेरि, ओरिजिनबाट दुई युनिट्स, ओरिजिनबाट कति लेन्थको इन्टरसेप्ट भन्ने बित्तिकै ओरिजिनबाट दुई युनिट्स वाई एक्सिसतर्फ, वाई एक्सिसमा, एक्स एक्सिसतर्फ होइन, वाई एक्सिसतर्फ चाहिँ के गर्दो रहेछ, दुई युनिटको इन्टरसेप्ट बनाउँदो रहेछ. भनेको फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन विच इज प्यारल टु द लाइन ह्याभिङ इक्वेसन यति एन्ड मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ टु युनिट्स अलङ वाई एक्सिस. भनेको ओरिजिनबाट दुई युनिट्स पर चाहिँ यसले, जस्तै हेरियोले भनेको टु युनिट्स छ अरे, भनेको यसरी इन्टरसेप्ट बनाएर हो
यहाँबाट पास गर्छ भनेपछि यो यो यसको कोअर्डिनेट कति भयो 0.2 बुझ्नुभयो त के अरे फेरि म एक्चुली एक्सप्लेन गर्छु त एउटा इक्वेसनले त्यस्तो इक्वेसन जुन चाहिँ इन्टरसेप्ट बनाउँछ दुई युनिट लेन्थ भएको इन्टरसेप्ट बनाउँछ वाई एक्सिस अलङ वाई एक्सिस भनेको के रहेछ ओरिजिनबाट वाई एक्सिसतर्फ दुई युनिट परबाट चाहिँ त्यो लाइन पास हुँदैछ भन्ने बुझ्न पऱ्यो भनेपछि यो लाइन कुन कोअर्डिनेटबाट पास हुन्छ 0.2 र अर्को कन्डिसन के दिएको छ अर्को कन्डिसन के भनेको छ त्यो लाइन चाहिँ कहाँबाट केसँग प्यारल छ अरे 2x + y - 4 = 0 भनेपछि त्यसलाई त्यो लाइनलाई हेरियो लाइन मानौँ र हामीलाई के सोधेको छ यो लाइनको इक्वेसन सोधेको छ यो लाइनको इक्वेसन सोधिसकेपछि हामीलाई यो लाइनको सम्बन्धी रिलेटेड के थाहा छ हामीलाई बस यो चाहिँ एउटा 0.2 भन्ने पोइन्टबाट पास गर्छ भन्ने थाहा छ र हामीलाई अर्को के दिएको छ भनेपछि प्यारल टु यो लाइन यति यदि यो यो र यो दुइटा लाइन प्यारल छ भने हामीलाई के थाहा छ यो दुइटा लाइनको स्लोप यदि एम1 र एम2 हो भने त्यो दुइटा लाइनको स्लोप इक्वल हुन्छ भनेपछि यदि यो लाइनको स्लोप थाहा पाउने हो भने हामीले यो लाइनको स्लोप थाहा पाउन सक्छौँ यदि जस्तै यो लाइनको स्लोप एम1 भनौँ यो लाइनको स्लोप एम2 भनौँ यदि एम2 थाहा एम1 थाहा हुने भने एम2 थाहा हुन्छ किन थाहा हुन्छ किनकि एम1 र एम2 बराबर छ यदि एम2 थाहा भइसकेपछि कुनै लाइनको स्लोप र त्यसमा पर्ने कुनै पनि एउटा कोअर्डिनेट थाहा भइसकेपछि त्यो लाइनको इक्वेसन निकाल्ने हाम्रो फर्मुला के थियो y - y1 = mx - x1 यदि थाहा भइसकेपछि हामीले त्यो लाइनको इक्वेसन निकाल्न सक्यौँ ल त्यस त्यही अनुसार सुरुमा हामीले जस्तै यो लाइनको इक्वेसन m1 मानौँ यो लाइनको इक्वेसन m1 मानिसकेपछि यो लाइनको इक्वे ए स्लो सरी स्लोपलाई m1 मानौँ यो लाइनको इक्वेसन कति छ 2x - y + 4 = 0 स्लोप अफ गिवन लाइन m1 भनेको के छ यो ax + by + c = 0 को कन्डिसन एसँग सेटिस्फाई गर्छ गर्छ भनेपछि ए भनेको कति भयो 2 भयो बी भनेको कति भयो -1 भयो हाम्रो फर्मुला के छ माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई कोफिसियन्ट अफ एक्स भनेको कति यो केसमा 2 कोफिसियन्ट अफ वाई भनेको कति -1 भनेपछि कति आयो स्लोप 2 आयो यदि यसको स्लोप 2 आयो भने यसको स्लोप कति हुन्छ यो तलको इक्वेसनको स्लोप 2 छ अरे भनेपछि यदि त्यो लाइनसँग यो लाइन प्यारल छ भनेपछि स्लोप कति हुन्छ 2 नै हुन्छ किनकि प्यारलिजम कन्डिसन अनुसार m1 र m2 इक्वल हुन्छ प्यारलिजम कन्डिसन र अब हामीलाई यो लाइनको के थाहा छ जस्तै अब यो लाइनलाई मैले यहाँ लिएर आएँ यो लाइन हो जस्तै यो लाइनले यो मानौँ यो लाइनको हामीलाई के थाहा छ यो दुई इन्टरसेप्टको लेन्थ बनाएर वाइ एक्सिसबाट पास गर्छ र यसको स्लोप भनेको 2 छ भनेपछि इक्वेसन अफ लाइन पासिङ थ्रु x1, y1 एन्ड ह्याभिङ स्लोप m इज y - y1 = mx - x1 यो भनेको m भयो यो x1 र y1 भयो जस्तै अब अब भ्यालु रिप्लेस गरौँ y - y1 भनेको कति 2 स्लोप कति 2x - 0 y - 2 = 2x 2x - y + 2 = 0 इज द रिक्वायर्ड इक्वेसन हामीलाई के थाहा हुनुपर्ने रहेछ भनेपछि हामीलाई सुरुमा के थाहा हुनुपर्ने रहेछ यदि कुनै पनि एउटा लाइनको स्लोप सोधेको छ त्यसको हामीलाई एउटा कोअर्डिनेट दिएको छ x1 र y1 र त्यसको स्लोप थाहा छ भने त्यसको हामीलाई इक्वेसन निकाल्ने फर्मुला के रहेछ y - y1 = mx - x1 त्यसरी नै हामीलाई के भनेको छ क्वेसनले फाइन द इक्वेसन अफ स्ट्रेट लाइन विच इज प्यारल टु द लाइन ह्याभिङ इक्वेसन 2x + y - 4 = 0 एन्ड मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ 2 युनिट्स यो मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ 2 युनिट्स अलङ एक्सिस भनेको कुरा बुझ्नु भएन भने फेरि एक्सप्लेन गर्छु त म एक्चुली जस्तै के भनेको छ मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ 2 युनिट भनेको ओरिजिनबाट 2 युनिट माथि वाइतर्फबाट त्यो लाइन पास गर्छ जस्तै यहाँ के भनेको थियो भनेको भयो भन्दाखेरि जस्तै हामीलाई के भनेको भयो जस्तै मेकिङ एन इन्टरसेप्ट अफ लेन्थ 5 युनिट्स फ्रम एक्स एक्सिस भनेको भए के हुन्थ्यो कुनै पनि एउटा लाइन 1, 2, 3, 4, 5 एक्सिस ओरिजिनबाट एक्स एक्सिसतर्फ 5 युनिट्सबाट पास गर्थ्यो भनेको जस्तै यो यसरी पास गर्न सक्यो यसरी गर्न सक्यो यसरी गर्न सक्यो तर 5 युनिटको यो चाहिँ 5 हुनु पऱ्यो हो यसरी हामीले यस्तो टाइपको प्रब्लमहरू पनि सल्भ गर्न सक्छौँ हामीलाई यहाँ एकदम इम्पोर्टेन्ट हुने भनेको के कुरा इम्पोर्टेन्ट थियो यहाँ जस्तै
एउटा इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट एक्स वान कमा वाई वान एन्ड हेभिङ स्लोप अफ एम इज गिवन बाई वाई माइनस वाई वान इक्वल्स टु एम एक्स माइनस एक्स वान. यो कुरा सम्झिराख्नु पऱ्यो. त्यसरी नै हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ. हस्, थ्याङ्क यू.